क्वेश्चन फ्रॉम एटॉमिक स्ट्रक्चर। फर्स्ट क्वेश्चन, इफ अ स्पीशीज हैज 16 प्रोटॉन्स, प्रोटोन आंसर कतिवटा छ 16 प्रोटॉन्स, 18 इलेक्ट्रॉन्स, 18 इलेक्ट्रॉन्स, 16 प्रोटॉन्स एंड 16 न्यूट्रॉन्स, न्यूट्रॉन कतिवटा छ 16 छ। फाइंड द स्पीशीज एंड इट्स चार्ज, यो मध्ये चाहिँ कुन चाहिँ स्पेसिस में 16 प्रोटोन्स, 18 इलेक्ट्रोन्स एंड 16 न्यूट्रोन्स, ये हमी फर्स्ट में हेर। सो फर्स्ट में तो मैं यहाँ यो एस माइनस हेरे, एस माइनस में मैं फर्स्ट में इलेक्ट्रोन हेरे, सल्फर सल्फर में माइनस चार्ज एउटा मात्र छ, सल्फर भनेको एटोमिक नंबर 16 भयो, एउटा माइनस भनेसी इलेक्ट्रोन कतिवटा भयो त 17 इलेक्ट्रोन भयो। सो यो त रङ भइहाल्यो फर्स्टमै। सेकेन्डमा एसआई 2 प्लस सिलिकन भनेको 14 मा पर्छ, दुईटा इलेक्ट्रोन लस गर्यो भने चाहिँ योसँग जम्मा 12 वटा इलेक्ट्रोन हुन्छ। ओके, यो पनि रङ भयो। P3 माइनस फस्फरसको भ्यालेन्स, सरी टोटल इलेक्ट्रोन 15 वटा हो, तिनटा इलेक्ट्रोन यसले लिएको छ भने चाहिँ 18 इलेक्ट्रोन भयो। ओके, यो चाहिँ राइट हुन सक्यो, योसँग 18 इलेक्ट्रोन हुन सक्यो, P3 माइनससँग 18 इलेक्ट्रोन छ। S2 माइनस सल्फर 16 मा पर्छ, दुईटा इलेक्ट्रोन लियो 18 इलेक्ट्रोन। सो हामीले इलिमिनेट गरिसक्यौँ, ए र बीलाई इलिमिनेट गरिसकेका छौँ किनकि इलेक्ट्रोन नै फरक छ। सी र डीमा एउटा राइट आन्सर हो। त्यसपछि मैले प्रोटोन हेरेँ, प्रोटोन हेर्नु पऱ्यो, 16 वटा प्रोटोन हुनु पऱ्यो। प्रोटोन हेर्नको लागि फस्फरसको लागि हामी एटोमिक नम्बर 15 भन्छौँ, 15, 15, 15, त्यही भएर यसको प्रोटोन नम्बर 15 हुन्छ, त्यही भएर यसमा 16 प्रोटोन छैन। सो यो पनि के भयो त रङ आन्सर। सो द राइट आन्सर के हुने भयो त डी हुने भयो, किनकि सल्फरमा चेक गरौँ प्रोटोन कतिवटा छ त 16 प्रोटोन छ, एटोमिक नम्बर 16, प्रोटोन नम्बर 16। ओके, सो यसरी थाहा पाउन सकिन्छ। त्यसपछि गएर 16 न्युट्रोन भनेको छ, सल्फरको एटोमिक मास 32 हो, यसमा चाहिँ प्रोटोन नम्बर घटाइदियो भने हामीले के भेटाउँछौँ त 32 माइनस 16 गर्दाखेरि 16 यहाँनिर के आउँछ, न्युट्रोन आउँछ। ओके, नेक्स्ट क्वेसन, द टोटल नम्बर अफ एटोमिक अर्बिटल्स इन फोर्थ इनर्जी लेवल अफ एन एटम इज, फोर्थ इनर्जी लेवल अफ एटममा चाहिँ कतिवटा एटोमिक अर्बिटल छ। ओके, यसको राइट आन्सर भेरी सिम्पल छ, सो यसबाट हामीले राइट आन्सर निकाल्न सक्छौँ, भेरी इम्पोर्टेन्ट पनि छ क्वेसन्स। जस्तै मैले एउटा सेल बनाएँ, एउटा एटमको स्ट्रक्चर बनाएँ, यो फर्स्ट सेल भयो, यो सेकेन्ड सेल भयो, यो भयो थर्ड सेल, यो भयो फोर्थ सेल, यसरी हामी सेलहरू थप्दै जान सक्छौँ। अब फर्स्ट सेलमा चाहिँ एउटा 1s लेख्छौँ हामी, 1s यास हुन्छ, सेकेन्ड सेलमा यास र पी हुन्छ, 2s एन्ड 2p हुन्छ, यस, थर्ड सेलमा के हुन्छ, 3s, 3p र 3d हुन्छ, फोर्थ सेलमा के हुन्छ, 4s, 4p, 4d र के हुन्छ त 4f हुन्छ। भनेको नम्बर अफ सेल, नम्बर अफ सेल बढ्दै जाँदाखेरि नम्बर अफ सब सेल पनि बढ्दै जान्छ, होइन, के सेलमा 1s हुने भयो। अब यसमा अर्बिटल हेर्ने हो भने यसमा एउटा मात्र अर्बिटल हुन्छ, पीमा तिनवटा अर्बिटल हुन्छ, याल सेलमा जाम 2s र के हुन्छ त 2p हुन्छ। सो यसमा चाहिँ एउटा अर्बिटल भयो, पीमा कतिवटा अर्बिटल, तिनवटा अर्बिटल। ओके, सो यसमा चाहिँ टोटल एटोमिक अर्बिटल कति भयो त 4 भयो, फर्स्टमा कति भयो 1 भयो। अब याम सेलमा जाउँ, थर्ड इनर्जी लेभलमा जाउँ, यसमा के हुन्छ, 3s हुन्छ, 3p हुन्छ अनि 3d हुन्छ। अब यसमा एउटा अर्बिटल, पीमा तिनवटा अर्बिटल, पीमा तिनवटा अर्बिटल भयो, र डीमा कतिवटा अर्बिटल त 5 वटा, 1, 2, 3, 4, 5, भनेपछि यहाँ टोटल हामी कतिवटा भेटायौँ, 9 वटा अर्बिटल भेटायौँ। ओके, यसरी 1, 4, 9। अब यसपछि फेरि हामी यानमा जाने हो भने चाहिँ हामीले कतिवटा भेटाउँछौँ, 16 भेटाउँछौँ। भनेको यो यान स्क्वायरको टर्ममा छ, यान भनेको चाहिँ यो इनर्जी लेभल भयो, 1 स्क्वायर 1 भयो, 2 स्क्वायर 4 भयो, यसरी बढ्दै जान्छ, र फोर्थ इनर्जी लेभलको लागि चाहिँ 4 स्क्वायर गरेपछि कति आउँछ, 16 आउँछ। है, भनेपछि यहाँनिर 4 स्क्वायर गरेपछि यहाँनिर कति आउँछ त 16 आउँछ। सो द राइट आन्सर के हुने भयो त 16। सो यो अप्सन बी चाहिँ 16, यो चाहिँ 16 है, यो चाहिँ 16, यहाँ 1 छुटेछ, सो यो चाहिँ राइट आन्सर भयो, 1, 6, 16। ओके, नेक्स्ट क्वेसन, द साइज अफ न्युक्लियस इज, न्युक्लियसको साइज 10^-15 मिटर, न्युक्लियसको साइज 10^-15 मिटर हुन्छ।
So C is the right answer. C is the right answer. For much of number of electrons and neutrons of an element is 18, 20. Electrons are 18 electrons. Neutrons are 20 neutrons. 20 neutron, 18 electrons, respectively. Its mass number. इसको मास नंबर हमें क्याकुलेट कर ओके सो यहाँ मास नंबर क्याकुलेट करना का नंबर अफ इलेक्ट्रोन भी नंबर अफ न्यूट्रोन भी सो मास नंबर को लगी हम के हे तो मास नंबर प्रोटोन प्रोटोन प्लस न्यूट्रोन प्रोटोन प्लस के होता तो न्यूट्रोन हो अब प्रोटोन नंबर से हमें इलेक्ट्रोन हेर्नुपर्यो न्यूट्रल स्पेसिज में तो 18 नै इलेक्ट्रोन हुन्छ हैन इक्वल नंबर अफ इलेक्ट्रोन हुन्छ प्रोटोन जति छ यदि स्पेसिज चार्ज स्पेसिज छ भने मात्र अलिकति फरक हुन्छ सो 18 प्रोटोन भयो न्यूट्रोन चाहिँ यहाँ निर कतिवटा भनेछ 20 वटा भनेछ सो 20 प्लस 18 कति भयो त 38 सो द मास नंबर इज 38 राइट आंसर इज डी फर प्रिंसिपल क्वांटम नंबर प्रिंसिपल का क्वांटम नंबर यान भो यान इक्वल्स टू 4 देख द टोटल नंबर अफ अर्बिटल टोटल नंबर अफ अर्बिटल जिसमें अर्बिटल हम अर्बिटल क्याकुलेट कर जिसमें याल को भैल्यू 3 ओके यान रल दिया सो यान रल दिए कन्फिगरेशन अनुसार हम 4 लेखना सकता याल को लगी 3 भैल्यू यास को लगी 0 हो पी को लगी 1 हो डी को लगी 2 हो रहा एफ को लगी याल को भैल्यू कति हो 3 हो सो याल इक्वल्स टू इसी हम भैल्यू आइडेन्टिफाई कर यो 4 भैस यदि याल इक्वल्स टू 3 हम के 4 याफ लेख इसमें कतिवटा अर्बिटल होता तो याफ सब सेल आगे याफ सब सेल में कतिवटा अर्बिटल होता कतिवटा अर्बिटल होता 1, 2, 3, 4, 5, 6, 7 सातवटा अर्बिटल होता ओके 7 अर्बिटल सो द राइट आंसर इज 7 अथवा हमी याफ में इलेक्ट्रोन था हमें याफ में 14 इलेक्ट्रोन अट्छा डिवाइड बाई 2 गए के अर्बिटल आँच नंबर अफ अर्बिटल इन दैट सबसेल आई ओके सो द राइट आंसर इज सी अर्को क्वेश्चन व्हाट इज मैक्सिमम नंबर अफ अर्बिटल मैक्सिमम नंबर फिर हमें अर्बिटल निकाल्नु छ दैट कैन बी आइडेंटिफाई विथ द फोलोइंग क्वांटम नंबर्स यान इक्वल्स टू 3 यान इक्वल्स टू 3 लेखे मैं प्रिंसिपल क्वांटम नंबर याल इक्वल्स टू 1 वन एस पी होने भाई क्योंकि 0 हो यास को लगी पी को लगी 1 हो सो यहाँ 3p होने भो राम इक्वल्स टू 0 याम इक्वल्स टू के 0 याम मैग्नेटिक क्वांटम नंबर मैग्नेटिक क्वांटम नंबर से हम कसरी क्याकुलेट कर मैग्नेटिक क्वांटम नंबर क्याकुलेट करना का माइनस याल टू प्लस याल कर माइनस याल टू प्लस याल में माइनस अब यहाँ 3 अर्बिटल्स होम इक्वल्स टू 0 होता यहाँ माइनस 1, 0 र प्लस 1 होने भाई सो यहाँ 3 अर्बिटल हाई पी आयो अर्बिटल नंबर अफ अर्बिटल के होने भाई तो 3 होने भाई नंबर अफ अर्बिटल के होने भाई तो 3 होने भाई अब पी में तो 3 अर्बिटल हो सो द राइट आंसर इज सी होने भाई है सी हम राइट आंसर तर यदि हम राइट आंसर सी लेख्य फिर रंग भैई सो राइट आंसर यहाँ सी होने भाई किन भन्दाखेरि हामीलाई याम को भ्यालु चाहिँ 0 दिएको छ याम को भ्यालु चाहिँ -1, 0, +1 तीनवटा हुन सक्छ किनकि एउटा px हुन्छ एउटा py हुन्छ नि एउटा pz हुन्छ p अर्बिटलमा p सबसेलमा 3 अर्बिटल हुन्छ सो xyz हुने भयो याम को भ्यालु चाहिँ -1, 0, +1 दिएको भयो त्यतिखेर चाहिँ अर्बिटल एटोमिक अर्बिटल चाहिँ 3 लेख्थ्यौ सो यो 3 लेख्यो भने चाहिँ एकदम कन्फ्युजन क्वेशन्स अथवा धेरै मिस्टेक गर्ने क्वेशन्स स्टुडेन्टहरुले सो इसको लिए अब एउटा मात्र अर्बिटल हुने एम इक्वल्स टू 0 यो पी में तो 3 अर्बिटल में तो एउटा में -1 एउटा में 0 एउटा में +1 भ्यालु होने के पीएक्स होला एउटा पीवाई होला एउटा पीजेड होला सो याम को भ्यालु 0 दिएको छ भने एउटा मात्र अर्बिटल भन्न खोज्यो सो द राइट आंसर इज ए है इसमें कन्फ्यूज हुन भएन 7 में मैक्सिमम नंबर अफ इलेक्ट्रोन्स इन अ सफ्ट सेल विथ याल इक्वल्स टू 3 एंड यान इक्वल्स टू 4 यान इक्वल्स टू 4 यो फोर्थ यो क्वांटम नंबर भयो फोर्थ इनर्जी लेवल भयो यान इक्वल्स टू 3 यान इक्वल्स टू 3 यो इसमें कतिवटा सरी कति कुन सबसेल हुन्छ भन्दाखेरि याफ सबसेल हुन्छ यान इक्वल्स टू 0 हुँदाखेरि
यल इक्वल्स टू जेरो हुँदाखेरि या सबसेल हुन्छ भने यल इक्वल्स टू वन टू थ्री यसरी चाहिँ पीडीएफ सो यल को भ्यालु थ्री छ हामीसँग सो एफ सबसेल हुने भयो फोर एफ हुने भयो र म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन हेर्नु पऱ्यो हामीले फोर एफ भनेपछि एफमा कतिवटा इलेक्ट्रोन अटाउँछ त चौधवटा इलेक्ट्रोन अटाउँछ म्याक्सिमम यस एफ ब्लकमा चौधवटा इलेक्ट्रोन अटाउँछ सो द राइट एन्सर इज ए सेभेनको राइट एन्सर ए भयो क्वेसन नम्बर एट सो यसको राइट एन्सर के हुन्छ होला बोर्स मोडल अफ हाइड्रोजन एटम वाज अनेबल टु एक्सप्लेन बोर्स मोडल अफ हाइड्रोजन एटमले के कुरा एक्सप्लेन गर्न सकेन भन्दाखेरि एउटा चाहिँ डी ब्रोगली इक्वेसन हामीले भनेछौँ होइन डी ब्रोगली इक्वेसनलाई र अर्को चाहिँ अनसर्टेन्टी प्रिन्सिपल जुन चाहिँ हिजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भन्छ हामी हिजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल होइन डी ब्रोगली इक्वेसनबाट चाहिँ ड्युल नेचरको कुरा आउँछ होइन त्यो कुरा एक्सप्लेन गरेन त्यस्तै गरेर इलेक्ट्रोनको ड्युल नेचर भयो हिजनबर्गबाट चाहिँ म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डको कुरा छ जुन चाहिँ बोर्स मोडल अफ हाइड्रोजन एटममा चाहिँ एक्सप्लेन गरेको छैन सो हामीले यो खोज्नु पऱ्यो हिजनबर्ग र डी ब्रोगली अप्सनमा डी ब्रोगली छैन हिजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल छ सो दिस वान इज द राइट एन्सर सो बोर्स मोडल अफ हाइड्रोजन एटम वाज अनेबल टु एक्सप्लेन हिजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल ओके क्वेसन नम्बर नाइन विच अफ द फलोइङ इज पोसिबल यो मध्ये कुन चाहिँ पोसिबल छ अरे हामीलाई यहाँनिर यान दिएको छ प्रिन्सिपल क्वान्टम नम्बर याल दिएको छ एजिम्युथल क्वान्टम नम्बर याम दिएको छ म्याग्नेटिक क्वान्टम नम्बर र यामयास दिएको छ स्पिन क्वान्टम नम्बर यस यान भनेको प्रिन्सिपल क्वान्टम नम्बर जसले चाहिँ साइज डिटरमाइन गर्छ यालले चाहिँ सेप अफ अर्बिटल डिटरमाइन गर्छ यामले ओरिएन्टेसन र यामयास भनेको स्पिन क्वान्टम नम्बरले स्पिन पोजिटिभ स्पिन अनि नेगेटिभ स्पिन के छ प्लस वान बाई टू माइनस वान बाई टू के छ भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ अब यो मध्ये कुन चाहिँ पोसिबल छैन भनेर छ सो यसको लागि हामी चेक गरौँ यानिकस टू थ्री छ ओके जब यानिकस टू भ्यालु हामीलाई थाहा हुन्छ यालको भ्यालु पनि हामीले थाहा पाउँछौँ यालको भ्यालु भनेको जेरो टू यान माइनस वान हुन्छ यस जेरो टू यान माइनस वान हुन्छ जेरोदेखि यान माइनस वानसम्म हुनसक्छ जेरो हुनसक्यो जस्तै यानको भ्यालु चाहिँ लेट अस सपोज थ्री छ यहाँ यसलाई नै एको लाइन कन्सिडर गरौँ थ्री छ भने थ्री माइनस वान हुनुभयो जेरो टू थ्री माइनस वान भनेको टू सो जेरोबाट टूसम्म चाहिँ जेरो हुने भयो वान हुने भयो र टू हुने भयो सो यालको भ्यालु जेरो वान टू हुनसक्यो सो यान इक्वल्स टू थ्री हुँदाखेरि यालको भ्यालु टू छ यो ठिकै छ यान सरी यहाँनिर यानको भ्यालु थ्री हुँदाखेरि यालको भ्यालु कति छ जेरो छ जेरो पनि हुनसक्दो रहेछ यस अब यान इक्वल्स टू वान छ यदि यानको भ्यालु वान छ भने यालको भ्यालु कति हुन्छ होला जेरो टू यान माइनस वान जेरो टू यान माइनस वान यान त वान छ वान माइनस वान कति भयो जेरो जेरो टू जेरो भनेको यालको भ्यालु जेरो मात्र हुने भयो यसको मिनिङ यालको भ्यालु जेरो भन्नुको मिनिङ यान इक्वल्स टू वान छ भने यहाँ जहिले पनि वान यास मात्र हुन्छ सर तर यहाँनिर हाम्रो अप्सन सीमा चाहिँ के छ भने यालको भ्यालु चाहिँ टू आइदिइरहेछ कहिले पनि यो यानको भ्यालुभन्दा यालको भ्यालु धेरै हुँदैन कहिले पनि बराबर पनि हुँदैन र बढी पनि हुँदैन जस्तै थ्री थ्री पनि हुन सक्दैन कहिले पनि र यो थ्री फोर पनि हुन सक्दैन जस्तै यहाँ वान टू भयो यो चाहिँ रङ भइसकेको छ सी अप्सन चाहिँ रङ भइसक्यो विच अफ द फलोइङ इज पोसिबल भनेको छ यो मध्ये चाहिँ कुन चाहिँ पोसिबल भनेको छ सो यो सीको चाहिँ रङ भइसकेको छ ओके त्यस्तै गरेर अब हामीले त यसमा त राइट निकाल्नु छ अब यहाँनिर हेर्ने हो भने डीमा जाने हो भने यो र यो यान इक्वल्स टू वान छ र यालको भ्यालु जेरो आउन सक्यो सो अहिलेसम्म हामी एउटालाई इलिमिनेट गऱ्यौँ सो यसलाई अलिकति टाइम दियो भने हामीले अरूलाई सजिलैसँग गर्न सक्छौँ यस्तो क्वेसन्सहरू अब यामको लागि हेर्नु पऱ्यो याम भनेको चाहिँ यो के हुन्छ भन्दाखेरि जब यालको भ्यालु आउँछ एजिम्युथल क्वान्टम नम्बरको भ्यालु आउँछ याम भनेको चाहिँ यो म्याग्नेटिक क्वान्टम नम्बर माइनस याल टू प्लस याल हुन्छ माइनस याल टू प्लस याल यसको मिनिङ यो माइनस टूदेखि यो प्लस टूसम्म हुने भयो माइनस जस्तै फर्स्टको लागि मैले अप्सन एको लागि भनेको छु माइनस टूदेखि केसम्म हुने भयो त प्लस टूसम्म भनेको माइनस टू माइनस वान जेरो प्लस वान प्लस टू हुने भयो
यहाँ या वन आगे सो टू भाई एल इक्वल्स टू टू एम को भैल्यू वन आन सको तेरी यहाँ जेरो एम को भैल्यू जेरो आन सके यो तो अब हम मिली सकता है रंग भैस इसको भैल्यू जेरो इसको भैल्यू जेरो एल को भैल्यू जेरो माइनस जेरो टू प्लस जेरो तो वन तो आऊदन सो यह के भाई तो रंग भाई सो हमें दुईटा मात्र अहिले इलिमिनेट गरे छम अब फाइनली याम बाट हामी अर्को एउटा इलिमिनेट गर्छौं र पोसिबल वन चाहिँ फाइन्ड आउट गर्छौं ओके व्हिच अफ द फॉलोइंग इज पोसिबल मा अब ए र बी अप्सन मात्र बाकी छ ए र बी अप्सन मा अब हामीले सबै कुरा मिलिरहेको छ याम मिलिरहेको छ याल मिलिरहेको छ याम मिलिरहेको छ भनेपछि स्पिन क्वांटम नम्बर यहाँनिर दुईटाको नमिल्न सक्छ स्पिन क्वांटम नम्बर कि प्लस वन बाई टू हुन्छ कि माइनस वन बाई टू हुन्छ जेरो हुँदैन सो यसको राइट आन्सर चाहिँ के हुने भयो त बी हुने भयो ओके यो विच अफ द फलोइंग इज पोसिबल यो क्वेश्चन में सब भाग राइट आंसर से बी होने भाई हमें उस्त सब उस्त उस्त लग् तर हम इलिमिनेट करते गए पीछे बी चाहे हम राइट आंसर भाई अब ये अर्कन हे सीमिलर टाइप को क्वेश्चन फ्रम द गिवन सेट अफ क्वांटम नंबर द वन दैट इज इनकन्सिस्टेंट जो मिलते हैं विथ द थ्योरी जो हम क्वांटम थ्योरी क्वांटम नंबर बाट हमें जसरी निकाल्ने पढ़े ते अनुसार कुन चाहिँ इनकन्सिस्टेंट लेट अस सी कुन चाहिँ रंग छो हेर्नु पर्यो फर्स्ट में तो यान को भ्यालु कहिले पनि रंग हुँदैन यान को भ्यालु जेरो भयो भने रंग भयो नत्र यान को भ्यालु वन टू थ्री फोर यसरी हुँदै जान्छ सो यान इक्वल्स टू थ्री छ मैले अघि नै के भनिसके भन्दाखेरि यान र याल को भ्यालु कहिले पनि सेम हुँदैन यान भन्दा याल को भ्यालु वन लेस वन बाट चाहिँ स्टार्ट हुन्छ जस्तै थ्री छ भने टू वन जेरो यस्तो हुनसक्छ फोर छ भने थ्री टू वन जेरो हुनसक्यो टू छ भने वन जेरो हुनसक्यो यो फोर छ भने थ्री जेरो हुनसक्यो सो यहाँनिर मैले यानको भ्यालु हेर्ने भने यो यान भयो यो यालको भ्यालु चाहिँ मैले जेरो टू यान माइनस जेरो टू जेरोदेखि कहाँसम्म हुन्छ त यान माइनस वानसम्म हुन्छ त्यही भएर चाहिँ यो दिएको अप्सन मध्येमा चाहिँ सबै यो यान र याल चाहिँ फाइन छ कुन चाहिँ मिलेको छैन हेर्ने हो यो सबै मिलिरहेको छ यान र याल चाहिँ फोर बाट थ्री गएको छ सो इक्वल पनि छैन र बडी पनि छैन यालको भ्यालु अब याममा जाउँ याममा चाहिँ के हुन्छ भन्दाखेरि यामको भ्यालु निकाल्नको लागि चाहिँ हामीसँग फर्मुला माइनस याल टू प्लस याल हुन्छ माइनस याल टू प्लस याल अब याल त हामीलाई छ माइनस टूदेखि यो माइनस टूदेखि के हुने हो त प्लस टू हुने भयो भनेको माइनस टू माइनस वान जेरो प्लस वान प्लस टू पाँचवटा अर्बिटल हुन्छ कि पाँचवटा एटोमिक अर्बिटल हुन्छ सो यहाँनिर माइनस थ्री त पर्दैन सो यो टू र थ्री भने नम्बर यहाँनिर फरक छ जस्तो यहाँनिर यो थ्री छ भने माइनस थ्री टू प्लस थ्री भयो सो यहाँनिर थ्री पढ्न सक्यो पढ्छ होइन माइनस वान टू जेरो भयो माइनस वान टू प्लस वान भयो जेरो आएको छ यो पनि ठिक छ तर यहाँनिर यहाँ पनि ठिक छ माइनस थ्री टू प्लस थ्री यसमा पनि टू परेको छ यो पनि राइट छ तर यो फर्स्टवाला जुन छ यो माइनस थ्री जुन माइनस टू टू प्लस टू जुन एल एजिमिथल क्वांटम नम्बर छ त्यो क्याटेगोरीमा परेन नि त यो क्याटेगोरीमा परेन माइनस थ्री सो यो रङ एन्सर हुने भयो अरू यहाँनिर प्लस माइनस वान बाई टू छ स्पिन क्वांटम नम्बर अब यहाँनिर यसमा इनकन्सिस्टेन्ट विथ दिस थ्योरी इज ए सो ए चाहिँ इज नट पोसिबल यो पोसिबल हुँदैन ओके ल सिमिलर क्वेसन छ द सेट अफ क्वांटम नम्बर इज नट एप्लिकेबल फर एन इलेक्ट्रोन इन एन इन एन एटोमिज भनेर छ सो भन्न खोजेको कुरा त्यही हो कुन चाहिँ पोसिबल हुँदैन भनेर छ अब त एकदम सजिलो भइसक्यो हामी दुईवटा क्वेसन्स गरिसकेका छौँ अब यान र यालको भ्यालु सेम हुँदैन भनेपछि यो डाइरेक्ट यो मिल्दैन सो हाम्रो विच इज नट पोसिबल नट एप्लिकेबल भनेर छ सो ए इज द राइट एन्सर अरू हेर्नै परेन जस्तै थ्री र टू हुनसक्यो वान जेरो हुनसक्यो थ्री टू पहिला त यान र याललाई कम्पेयर गर्नु पऱ्यो यान र याल हेर्ने अनि बल्ल हामी ओरिएन्टेसन म्याग्नेटिक क्वान्टम नम्बर र स्पिन क्वान्टम नम्बर हेऱ्यो हुन्छ ओके सो यसमा चाहिँ हाम्रो नमिल्ने भनेको अप्सन ए किन भन्दाखेरि यो प्रिन्सिपल क्वान्टम नम्बर टू छ एजिमिथल क्वान्टम नम्बर पनि यहाँनिर टू कहिले पनि हुँदैन ओके अर्को छ विच वान अफ द फलोइङ सेट्स अफ क्वान्टम नम्बर इज नट पोसिबल फर फोर पी इलेक्ट्रोन अहिले चाहिँ हामीलाई एउटा कन्फिगुरेसन दिएको छ फोर पी कन्फिगुरेसन फोर पी कन्फिगुरेसन अब हामी अप्सन हेर्नुभन्दा अगाडि नै हामी सबैको भ्यालु लेख्छौँ क्वान्टम नम्बर पहिला प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु लेख्छौँ सो यानी कस्तो कति हुन्छ त फोर पीको लागि यानको भ्यालु कति हुन्छ अगाडिको नम्बर नै यो प्रिन्सिपल क्वान्टम नम्बर हो यानी कस्तो फोर यालको भ्यालु हेर्नु पऱ्यो अब यालको भ्यालु भनेको जेरो टू यान माइनस वान यान माइनस वान जेरो टू कति हुने भयो त थ्री हुने भयो जेरो टू थ्री भनेको जेरो हुनसक्यो ओके
यसैगरी 1 हुन सक्यो, 2 हुन सक्यो, 3 हुन सक्यो। यसले के इन्डिकेट गर्छ भन्दाखेरि यो 4S हुन सक्छ, 4P हुन सक्छ, 4D हुन सक्छ र 4F हुन सक्छ। यसरी चाहिँ सबसेल आएर बस्न सक्छ भन्न खोजेको हो। अब त्यस्तै गरेर 4P भनेपछि अब यामको भ्यालु हेर्नु पर्यो। यामको भ्यालु हेर्नको लागि चाहिँ माइनस याल टु प्लस याल, र यालको भ्यालु चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ 0, 1, 2, 3 कुन चाहिँ हो। यो सबै पोसिबल हो, तर हामीलाई दिएको कन्फिगरेसन पी अनुसार, यो पी कन्फिगरेसन जुन पी सबसेल छ, यो पीको लागि त यो यासको लागि 0 हुन्छ, पीको लागि 1 हुन्छ। सो यहाँनिर यालको भ्यालु चाहिँ कति हुन्छ त 1 हुन्छ, किनभने पी छ। ओके, अब यालको भ्यालु 1 छ भने यामको भ्यालु माइनस वान टू प्लस वान। अब यसमा प्रिन्सिपल सरी स्पिन क्वान्टम नम्बर त प्लस माइनस 1/2 जुन हुन पनि सक्छ। अब यसमा हेरौँ, अब यो हामीले भनेको अनुसार यहाँनिर हाम्रो के आयो त यामको भ्यालु चाहिँ -1, 0, +1 जे पनि आउन सक्छ, -1, 0, +1। सो यसलाई अब हामी कम्पेयर गरौँ कुन चाहिँ मिल्छ त, विच इज नट पोसिबल भनेको छ। ल हेरौँ, यो 4P को लागि यानको भ्यालु 4 छ, यो ठिक छ, यो ठिक छ, यो ठिक छ, सबै 4 छ। अनि पीको लागि यालको भ्यालु 1 छ, निकालिसक्यो हामीले याल 1, 1, 1, 1। त्यसै गरी यामको भ्यालु कि -1 हुनु पऱ्यो, कि 0 हुनु पऱ्यो, कि +1 हुनु पऱ्यो। -1 छ, 0 छ, ओके, यहाँ 2 छ, यो 2 त आउने भएन, पोसिबल भएन, -1। पछाडि स्पिन क्वान्टम नम्बर प्लस माइनस 1/2 छ, सो त्यो द्याट त्यो सबै राइट छ। सो यहाँनिर हामीले देखिसक्यो यो 2 त आउनै सक्दैन, सो 2 इज नट पोसिबल, दिस क्वान्टम नम्बर इज नट पोसिबल। ओके, यसरी चाहिँ हामी कुन चाहिँ क्वान्टम नम्बर पोसिबल छ अथवा कुन क्वान्टम नम्बर पोसिबल छैन भन्ने कुरा चाहिँ यसरी डिस्टिङ्ग्युस गर्न सक्छौँ। फर्स्टमा प्रिन्सिपल क्वान्टम नम्बर, एजिमिथल क्वान्टम नम्बर, म्याग्नेटिक क्वान्टम नम्बर, यसरी हामी सिरियल्ली निकाल्दै जानु पऱ्यो। ओके, अर्को क्वेसन छ, म्याग्नेटिक क्वान्टम नम्बर फर द लास्ट इलेक्ट्रोन इन सोडियम, लास्ट इलेक्ट्रोन इन सोडियम। अब सोडियम भनेको एटोमिक नम्बर 11 पऱ्यो, यसको कन्फिगरेसन गर्दाखेरि हामी 1s2, 2s2, 2p6, 3s1 कन्फिगरेसन। अब लास्ट इलेक्ट्रोन भनेको यहाँ 3s छ, सो दिस इज द लास्ट इलेक्ट्रोन। यसको चाहिँ म्याग्नेटिक क्वान्टम नम्बर हामीले फाइन्ड आउट गर्नु पऱ्यो। 3s लेखौँ, कन्फिगरेसन 3s1 छ, यानको भ्यालु n=3 भइहाल्यो, यालको भ्यालु यास छ, यास सबसे लायो भने यालको भ्यालु कति हुन्छ अरे, यालको भ्यालु हुन्छ 0। अब यामको भ्यालु भनेको त माइनस याल टु प्लस याल हो। अब माइनस यालमा त 0 छ भ्यालु, -0 to +0 भने 0 नै भइहाल्यो, सो यामको भ्यालु चाहिँ के हुने रहेछ त 0 हुने रहेछ। राइट आन्सर के हुने भयो, डी हुने भयो। अर्को क्वेसन, एन इलेक्ट्रोन ह्याभिङ एन एजिमिथल क्वान्टम नम्बर l=3, एजिमिथल क्वान्टम नम्बर l=3 छ, इलेक्ट्रोन ह्याभिङ एजिमिथल क्वान्टम नम्बर, एन इलेक्ट्रोन ह्याभिङ एजिमिथल क्वान्टम नम्बर l=3 इज, कुन इलेक्ट्रोन हो त, यास इलेक्ट्रोन हो, पी इलेक्ट्रोन हो, डी इलेक्ट्रोन हो, कि याफ इलेक्ट्रोन हो। l=0 भयो भने अगाडि आइसकेको छ यो कुराहरू, यास, पी, डी, याफ। l=1 भयो भने पी, l=2 भयो भने डी, l=3 भयो भने याफ। सो यसको राइट आन्सर l=3 छ, कुन इलेक्ट्रोन हुन्छ, याफ इलेक्ट्रोन। यस, द राइट आन्सर इज डी। क्वेसन नम्बर 15, 2p orbital have, 2p orbital मा अब 2p configuration मा n=2 कति हुनु पऱ्यो, 2 हुनु पऱ्यो। सो n=2 भनेपछि ए र बी त एकदम इलिमिनेट भइहाल्यो, होइन, अब सी र डी अब 50-50 गर्दाखेरि हाम्रो एन्सर मिल्न चान्स भयो। अब सी र डीमा पनि हामी हेर्छौँ, पी छ हामीसँग, n=2 द 0 to n-1 भनेको 0 र 1 हुन्छ, 0 हुने भनेको यासको लागि, 1 हुने भनेको पीको लागि। अब हामीसँग पी छ भनेपछि l=2 कति हुन्छ त 1 हुन्छ, सो यसको राइट आन्सर n=2 र l=1 हुने भयो, डी पनि रङ हुने भयो। ओके, राइट आन्सर इज सी, 2p orbitalको लागि। अर्को क्वेसन छ, द क्वान्टम नम्बर फर द लास्ट इलेक्ट्रोन, क्वान्टम नम्बर फर द लास्ट इलेक्ट्रोन अफ एन इलिमेन्ट आर गिभन बिलो। हामीलाई यहाँनिर क्वान्टम नम्बर दिएको छ, n=2 ल 2 भयो,
या इक्वल्स टू जेरो, जेरो भनेपछि या शून्य भयो, याम इक्वल्स टू जेरो र यास इक्वल्स टू प्लस वन बाई टू भनेपछि यहाँनिर एउटा इलेक्ट्रोन राख्यौँ, टू यास वन कन्फिगुरेसन भयो। टू यास वन कन्फिगुरेसन कसको हुन्छ त? यो त आउटर मोस्ट कन्फिगुरेसन हो, लास्ट इलेक्ट्रोनको भनिरहेको छ। सो पहिला त वान एस टू हुन्छ, त्यसपछि टू यास टू हुन्थ्यो, तर हामीसँग यहाँ प्लस वान बाई टू छ, एउटा मात्र इलेक्ट्रोन छ, टू यास वान कन्फिगुरेसन। सो यहाँनिर एटोमिक नम्बर कति भेटायौँ हामी? टू वान एस टू, टू यास टू भनेपछि थ्री। सो थ्रीको लागि थ्री एटोमिक नम्बर भएको हाइड्रोजन वान, हेलियम, हेलियम छैन, लिथियम थ्रीमा भयो, लिथियम, बेरिलियम फोर, बोरोन फाइभ। सो यहाँनिर चाहिँ यो कन्फिगुरेसन, तिनवटा इलेक्ट्रोन छ लिथियमको, तिनवटा इलेक्ट्रोन हुने भयो, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर कन्फिगुरेसन, सरी क्वान्ट कुन इलिमेन्ट रहेछ भन्दाखेरि यो लिथियम रहेछ। यो लिथियमको यान, याल, याम र यासको भ्यालु दिएको रहेछ लास्ट इलेक्ट्रोनको। ओके, सो द राइट आन्सर इज ए, लिथियम, लिथियम। अर्को क्वेसन छ हामीसँग द नम्बर अफ नोडल प्लेन, नोडल प्लेन। डीको लागि हामीले नोडल प्लेन निकाल्नु पर्यो। सो नोडल प्लेन निकाल्नको लागि हामीसँग के छ फर्मुला? नोडल प्लेन इक्वल्स टू के छ हामीसँग? नोडल प्लेन इक्वल्स टू के हुन्छ? याल हुन्छ। यस, यालको भ्यालु जति छ नोडल प्लेन पनि त्यति नै हुन्छ। जस्तै यासको लागि नोडल प्लेन कति हुन्छ भन्दाखेरि जेरो, किनभने यसको लागि यालको भ्यालु पनि जेरो। यस, पीको लागि नोडल प्लेन वान हुन्छ, डीको लागि नोडल प्लेन टू हुन्छ, अनि याफको लागि नोडल प्लेन थ्री हुन्छ। भनेको याल र नोडल प्लेन हामी बराबर, याल इक्वल्स टू नोडल प्लेन। ओके, सो नोडल प्लेन हामीलाई सोध्यो भने चाहिँ हामी यालको भ्यालु जति छ त्यति नै नोडल प्लेन। सो डीको लागि नोडल प्लेन भनेको टू भयो। सो द राइट आन्सर इज डीको लागि अप्सन सी, टू इज द राइट आन्सर। अर्को क्वेसन हेरौँ, द नम्बर अफ अनपेयर इलेक्ट्रोन्स इन क्रोमियम। यस, नम्बर अफ अनपेयर इलेक्ट्रोन्स इन क्रोमियम, धेरै स्टुडेन्टहरूले विथ कन्फिडेन्ट, कन्फिडेन्टका साथ चाहिँ यो क्वेसन बिगार्छ। किन बिगार्छ भन्दाखेरि क्रोमियम भनेको सिआर, यसको एटोमिक नम्बर 24। सो हामीले यो गेस गरेर पनि एन्सर लेख्न सक्छौँ है, यसलाई हामीले पज गरेर एकछिन एन्सर लेख्न पनि सक्छौँ, राम्रो एन्सर चेक गर्न सक्छौँ है। सो क्रोमियमको एटोमिक नम्बर 24, कन्फिगुरेसन आउटर मोस्ट कन्फिगुरेसन 4s1 3d5 एक्सेप्सनल कन्फिगुरेसन, किनभने डीले हाफ फिल बनाउँछ, यासबाट एउटा इलेक्ट्रोन लिएर होइन, हाफ फिल फुल फिल के हुन्छ? स्टेबल हुन्छ। यदि डीमा चार इलेक्ट्रोन छ भने एउटा इलेक्ट्रोन यासबाट लिन्छ, फो यासबाट लिन्छ। त्यही भएर यसको कन्फिगुरेसन कप, क्रोमियम र कप्परको कन्फिगुरेसन हामीले 3D सिरिजमा एक्सेप्सनल देख्छौँ, ड्यु टु द हाफ फिल अर फुल फिल एटोमिक अर्बाइटल्स, हाफ फिल अर फुल फिल डी अर्बाइटल होइन। जस्तै कप्पर 29 पर्छ, यसको कन्फिगुरेसन हेर्ने भने 4s1 3d10 हुन्छ, 3d10 हुन्छ। खास एक्ज्याक्टली हामीले गर्दाखेरि चाहिँ 4s2 3d9 लेख्थ्यौँ, तर यो d10 भइसकेपछि, यो कम्प्लिटली फिल्ड भइसकेपछि, यो फुल फिल्ड भइसकेपछि डीमा स्टेबल हुने कारणले गर्दाखेरि चाहिँ यसलाई हामी के गर्छौँ, यसरी कन्फिगुरेसन गर्छौँ। ओके, अब हामीलाई यहाँनिर अनपेयर इलेक्ट्रोन काउन्ट गर्नु छ क्रोमियममा। सो अनपेयर इलेक्ट्रोन भनेपछि जस्तै यहाँनिर 4s र 3d छ, धेरै स्टुडेन्टहरूले डीमा मात्र हेरिदिन्छन् यतिखेर, हामीलाई चाहिँ यहाँनिर कन्फिगुरेसन कम्प्लिटली यसमा भनेर भनेको छैन, त्यही भएर चाहिँ यहाँ कन्फिगुरेसनमै हेर्ने हो हामीले, टोटल कन्फिगुरेसनमा। सो 4s1 छ, यतापट्टि 3d छ होइन, 4s1 भनेपछि एउटा इलेक्ट्रोन भयो, त्यस्तै गरेर 3d5 भनेपछि हामीले हन्स रुल अनुसार सिङ्गली फिल गर्छौँ, यसरी 3, 4, 5 इलेक्ट्रोन यसरी बस्यो होइन। सो यहाँनिर 5 अनपेयर इलेक्ट्रोन भयो। सो धेरै स्टुडेन्टहरूले चाहिँ सी अप्सन राइट गर्छ, तर सी अप्सन राइट होइन, यसको राइट आन्सर चाहिँ के हो त? 6, भनेको 6 यहाँनिर एउटा छ नि त, यासमा एउटा अर्बाइट, एउटा अनपेयर छ, यसमा 5 छ, यो 5 र यो एउटा जोडेर 6 अनपेयर इलेक्ट्रोन्स हुने भयो। ओके, सो द राइट आन्सर इज डी, भनेको 6। 19 छ, एन इलेक्ट्रोन हेज म्याग्नेटिक क्वान्टम नम्बर इज -3। सो म्याग्नेटिक क्वान्टम नम्बर हामीसँग -3 छ। ओके, अब यो म्याग्नेटिक क्वान्टम नम्बर दिएछ, वाट इज द प्रिन्सिपल क्वान्टम नम्बर भनिदियो, यान इक्वल्स टु वाट? जहिले पनि के हुन्छ, यानको भ्यालु भन्दा यालको भ्यालु मिनिमम मिनिमम हुन्छ होइन, भनेको यदि यान इक्वल्स टू 3 छ भने यालको भ्यालु 2 हुने भयो, अनि यालको भ्यालु जति छ त्यही अनुसार चाहिँ -2, 2, +2 यसरी चाहिँ हामी भ्यालु हेर्छौँ। भन्नुको मिनिङ, यदि यामको भ्यालु 2 छ भने
एम को भ्यालु 2 छ भने याल को भ्यालु पनि त्यही अनुसार हुन्छ र याल को भ्यालु आइसकेपछि एन को भ्यालु चाहिँ जहिले पनि बढी हुन्छ 1 बढी हुन्छ के जस्तै एम को भ्यालु -3 छ भने चाहिँ -3 -2 -1 0 +1 +2 +3 यसरी त हामी देखाउँछौं हैन म्याग्नेटिक क्वांटम नम्बर यो -3 छ भने यो एम को भ्यालु चाहिँ -3 छ भने याल को भ्यालु अफ कोर्स 3 छ याल को भ्यालु 3 छ भने यान इक्वल्स टु अफ कोर्स के हुनु पर्यो त 4 हुनु पर्यो है सो हामीले अप्सनमा हेर्ने हो अप्सनमा हेर्दाखेरि चाहिँ हामीलाई बेस्ट आन्सर कुन लाग्छ 1 त हुनै सक्दैन 2 हुनै सक्दैन 3 3 बराबर हुनै सक्दैन सो द राइट आन्सर इज 4 व्हेन द भ्यालु अफ एन इक्वल्स टु 2 यान को भ्यालु 2 छ रे एम क्यान ह्याभ भ्यालुज एम को कतिवटा भ्यालुज हुन सक्छ एउटा दुईटा तिनटा अर चार कतिवटा भ्यालु हुन सक्छ एम को लागि यदि एन इक्वल्स टु 2 छ भने याल को भ्यालु के हुन्छ 0 टु 2 माइनस 1 भनेको 1 भनेको 0 हुन सक्यो 1 हुन सक्यो र एम को भ्यालु टोटल भ्यालु निकाल्नको लागि है यो टोटल भ्यालु निकाल्नको लागि हामीसँग 2l + 1 फर्मुला हुन्छ है टु क्यालकुलेट द टोटल भ्यालु क्यालकुलेट गर्नको लागि टु क्यालकुलेट टोटल भ्यालु के भ्यालु छ भन्ने कुरा त माइनस एल टू प्लस एल गर्थ्यौँ हामीले तर टोटल भ्यालु काउन्ट गर्नको लागि टु क्यालकुलेट टोटल भ्यालु 2l + 1 फर्मुला लगाउँछौँ 2 इन्टु एल भनेको यदि एकचोटि 0 राखौँ 0 राखेँ प्लस 1 अब अर्कोचोटि मैले अर्को पनि जोड्नु पऱ्यो किनकि एलको भ्यालु 1 पनि हुनसक्छ 2 इन्टु 1 प्लस 1 यसबाट चाहिँ टोटल भ्यालु आउँछ सो 2 इन्टु 0 0 भयो प्लस 1 भयो 1 भयो प्लस यतापट्टिबाट 3 आयो सो टोटल भ्यालुज कति हुनसक्यो त 4 हुनसक्यो सो टोटल भ्यालुज के हुनसक्यो त 4 हुनसक्यो यानि कस्तो 2 हुँदाखेरि एम क्यान ह्याभ भ्यालुज 4 तर यदि हामीसँग एलिकस टु 1 छ भने एलिकस टु 1 छ भने एमको भ्यालु के हुन्छ माइनस 1 0 प्लस 1 हुन्छ यसको मिनिङ एमको भ्यालु 2l प्लस 1 भने टोटल भ्यालु चाहिँ यो टोटल भ्यालु कतिवटा आउँछ भन्ने कुरा यो एल भनेको एलिकस टु 1 भनेको पी अर्बाइटल हो पी अर्बाइटलमा तिनवटा पी सबसेलमा तिनवटा अर्बाइटल हुन्छ यो तिनवटा अर्बाइटल देखेको होइन अब कतिवटा अर्बाइटल हुन्छ यो याममा चाहिँ कतिवटा अर्बाइटल अथवा कतिवटा भ्यालु हुन्छ भन्ने कुरा चाहिँ 2l प्लस 1 ले देखाउँछ सो 2 इन्टु एल भनेको चाहिँ 1 राख्यो भने प्लस 1 गऱ्यो भने यहाँनिर कति आयो 3 आयो सो यसरी चाहिँ हामी निकाल्छौँ सो एल इक्वल्स टु 1 हुँदाखेरि यसरी हामी निकाल्न सक्छौँ तर एन इक्वल्स टु 2 दिँदाखेरि चाहिँ हाम्रो पोसिबल त 0 पनि हुनसक्यो अनि 1 पनि हुनसक्यो नि त्यही भएर हामी दुइटालाई चाहिँ एड गरेर टोटल भ्यालु यामको भ्यालु चाहिँ 4 आउने भयो ओके सो यसरी चाहिँ हामी यो क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ र कमिङ क्लासेसहरूमा चाहिँ हामी सीको लागि अझ इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आउनेछौँ अरू च्याप्टरहरूबाट र यस च्याप्टरबाट पनि सो थ्याङ्क यू फर वाचिङ